गत शुक्रबारदेखि रिलिज भएको चलचित्र अग्निदहन र तेल भिसाले आजको दिनमा 7 दिनमा पाइला टेकेको छ र 7 दिनलाई पाइला टेक्दा टेक्दै यो चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 30 गतेबाट रिलिज भएको चलचित्र रसो दीर्घले आजको दिनसम्ममा आइपुग्दा 14 दिनमा पाइला टेकेको छ र 14 दिनलाई पुरा गर्न लाग्दा लाग्दै कति कलेक्सन भयो त, विशेष गरी हिजो 13 दिनसम्म कति भयो र आज कस्तो हुनसक्ने सम्भावना छ यस विषयमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 15 गतेबाट रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनसम्ममा आइपुग्दा 29 दिनमा पाइला टेकेको छ र 29 दिनमा पाइला टेक्दा टेक्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी विराज भट्ट बाघ र समीर भट्ट डमरूको चलचित्र 12 गाउँले आजको दिनमा 50 दिनमा पाइला टेकेको छ र 50 दिनमा पाइला टेक्दा टेक्दै अब आज 50 दिन सकिन्छ, भोलि 51 दिन हुँदैछ, कति होला यसको बक्स अफिस कलेक्सन, त्यसपछि 51 दिन मनाउन सक्ने सम्भावना कतिको छ, अब मनाउनु त स्योर मनायो, कस्तो धमाका होला यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, सम्पूर्णलाई स्वागत छ, हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा। नमस्ते सबैजनालाई। सबैभन्दा पहिलो प्रश्नबाट आजको यस एपिसोडलाई सुरु गर्न चाहन्छु, चलचित्र तेल भिसा र अग्निदहनको कस्तो छ स्थिति बताइदिनुहोस् सबै दर्शकहरूलाई। यस्तो छ कि अब अग्निदहनको त के चर्चा गर्नु सर, छैन होइन, अग्निदहनको बारेमा चर्चा नगरौँ, यो चलचित्र समाप्तै भइसक्यो होइन, अब हामीले चर्चा गरौँ तेल भिसाको है। तेल भिसा चाहिँ अलिअलि जागेको अवस्थामा छ है, विपिन कार्की अलिकति जङ्गिएकै अब तातेर रिसाइसक्यो, अब केही न केही गर्छ नै भन्ने अवस्थामा पुगे, किनकि लास्टै भयो नि त होइन, अब मैले मात्रै धमाका नमचाउने भनेर हिजोको दिनमा त चलचित्रले हल्का धमाका पनि मचायो है, आगो बाल्यो हिजोको दिन कमायो त, अब कमाउनु त ठिकठाकै कमायो तर पनि आगो बाल्यो कि सर, अनि कम ठिकठाक कमायो र अनि आगो बाल्यो कसरी मिल्यो? अस्ति अस्तिको दिनमा चाहिँ अलिकति खासै एडभान्स बुकिङ राम्रो देखिएको थिएन होइन, तर हिजोको दिनमा चाहिँ चलचित्रको एडभान्स बुकिङ अलिकति राम्रो देखियो है, चलचित्रको एडभान्स बुकिङ राम्रो देखियो, दर्शकहरूले साथ र सपोर्ट दिए, कति कति दर्शकहरू होइन अब अङ्ग्रेजी समय सुनेर धुरु धुरु रोएर भन्ने सुनिएको छ चलचित्रभित्र है, भनेपछि त चान्सुन अङ्ग्रेजीले पनि रोइदियो है, किनकि लगभग लगभग अब कोर्टमा त सबै अङ्ग्रेजी त छ नि होइन, तर त्यही सुनेर पनि अब रोएर दर्शकहरू अङ्ग्रेजी भनेपछि त अनि चान्सुन कुरा त होइन नि त होइन, त्यही भएर विपिन कार्कीले धमाका मचाए भनेर भन्न सकिन्छ होइन, अब आगै बाले सर आगै बाले। कति कमायो त सर यो चलचित्र? अब चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो चलचित्रले होइन अब 3 दिनको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ होइन, 3 दिनमा 1,36,00,000 बराबरको ग्रस कलेक्सन गरेर सफल भएको जानकारी प्राप्त भएको छ भने हिजोको दिनमा पनि लगभग 20,00,000 बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ, भनेपछि हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको लगभग लगभग 2 करोडको आँकडालाई पार गरेको देखिएको छ सर। भनेपछि जो के छ 5 करोड लगानी गरेर बनाएको फिल्म कमाउला 10 करोड? अब यस्तो छ सर, 10 करोड नेपालबाटै उठाएर यो चलचित्रलाई बक्स अफिसमा हिट बनाउँछु भन्न त गाह्रो छ होइन, अब तर पनि अब हेरौँ होइन, दर्शक नै भगवान् हुन्, दर्शकले चाह्यो भने उत्तिखेर उर्लिएर एकैचोटि 5 चोटि हेरिदियो भने त हिट भइहाल्छ नि फेरि होइन बक्स अफिसमा होइन, तर हेर्न पऱ्यो कि दर्शकले, चित्त बुझ्न पऱ्यो दर्शकको, जसरी अब पूर्णबहादुरको सारङ्गीलाई हेरेका छन् हेरेका छन् मान्छेले 7 चोटिसम्म हेऱ्यो भने सुन्नमा आएको छ होइन, त्यस्तै गरिदियो भने त भइहाल्छ नि होइन, तर हेर्न पऱ्यो कि दर्शकहरूले। सही हो सर, हेरौँ चलचित्रले बवाल गरोस्, यो चाहिँ हाम्रो शुभकामना हो होइन। अब हामी चर्चा गरौँ चलचित्र रसो दीर्घको बारेमा, चलचित्र रसो दीर्घले कति कमाए छ, कस्तो बवाल गरिरहेको छ? चलचित्र रसो दीर्घको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यसले भवन्डर मचाउन खोजेको थियो तर अलिकति हिजोदेखि चाहिँ थोरै चुकेको देखिएको छ है, हिजोदेखि चलचित्रको सो पनि अलिकति कम भएको देखिएको छ होइन, र बक्स अफिस कलेक्सनमा पनि अलिकति गिरावट आएको देखिएको छ, फेरि आजबाट चाहिँ अलिकति सो बढेको पनि देखिएको छ है, तर एडभान्स बुकिङमा भने खासै चलचित्रले चमत्कार गर्न सकेन कि, यो चाहिँ अचम्मको विषय हो कि, एडभान्स बुकिङमा चमत्कार गरेको छैन होइन, तर बक्स अफिसमा सधैँ चमत्कार हुन्छ किन त, यो चाहिँ अचम्मको विषय छ क्या होइन, एडभान्स बुकिङमा राम्रो नभए पनि दर्शकहरूले हलमै गएर साथ र सपोर्ट दिएका छन् यो चलचित्रलाई भनेर भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजो पनि लगभग लगभग तेल भिसाभन्दा अलिकति कम नत्र तेल भिसाको बराबरमा कमाइ गरेको देखिएको छ है, र हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 7,80,00,000 बराबरको रहेको अनुमान लगाएको छ। एकदमै सर, अति राम्रो अति सुन्दर, राम्रो गरोस् यो चलचित्र सर, एकदम किन सर बवाल गर्न सकेन 12 करोड कमाउला यसले? अब यस्तो सके सर, 12 करोडै कमाउँछ भनेर अब ठुक्वा दिन त सकिन्न हेर्नु होइन, 12 करोड भनेको त चान्चुन होइन सर, त्यो 1,000 होइन 1 रुपियाँ होइन नि त होइन, करोडको कुरा छ कि होइन र, अब 12 करोडै कमाउँछ भनेर यहाँ ग्यारेन्टी त हुन्न सर होइन, तर पनि अब हेरौँ, दर्शक नै भगवान् हुने, एकचोटि या 6-7 चोटि गरेर फिल्म हेरिदिनु त सकिहाल्नु नि होइन र, तर हेर्न पऱ्यो कि दर्शकहरूले होइन, त्यति मात्रै हो कि नि सर,
तपाईँले त जहिले पनि फिल्म न 500 चोटि हेर्नुपर्छ भन्नुहुन्छ, पैसा कहाँ ल्याउँथे नि अनि? पैसा त अब कहाँबाट ल्याउने खोइ? अब न सरकारले काम दिन्छ न जागिर दिन्छ, खालि फिल्म लगाएको लागि गर्छन्, खालि फिल्म लगाएको लागि गर्छन्। त्यही माथि हलभित्र गयो एउटा कफी खा 200 रुपियाँ लिन्छ, धन्य अहिले त एमआरपीमा पाइन्छ अरे भन्ने सुन्नमा आएको। अरे हो सर, त्यो पनि खोइ पनि अरे हो, थाहा छैन अब। अरे हो कि अरे हो, मैले गएर चेक घानिसकेँ हो र, अरे हो एमआरपी नै आइराखिदिन्छ नि, यही एमआरपीमा बेचेको भनिदिन्छ। उही जस्तै पपकर्नलाई अब तपाईँको 150 आएको, एमआरपी 150 लेखिदिने अनि 150 एउटा फिल्म हेर्दा कम्तीमा 1000 रुपियाँ सकिन्छ एक्लै भए पनि। अब 400 त टिकटै छ होइन, अब यसो जाडोमा कफी हान्न पऱ्यो, एउटा कफीलाई अब 170-200 रुपियाँ लिन्छन्, एउटा ब्रेड हान्नै पऱ्यो, यताउता गर्दा यता 700-1000 रुपियाँ सिद्धिन्छ। यस्तो पाराले के गर्ने खै? अनि भनेपछि महिना चारवटा फिल्म, महिनामा चारवटा फिल्म 4000 त 4000 छुट्याउनु पर्छ है। कोही काम गर्न गयो 10000 भन्दा दिँदैन, अनि लास्टमा त 4000 फिल्म हेर्दै जान्छ, अनि घरमा के खाने? आलु होइन, यो त सही कुरा हो कि होइन कि? अलिकति भएन यो चाहिँ, यो विषयमा पनि सरकारको ध्यान जानु, सरकारको ध्यान जानु पर्यो कि। नेपालमा बक्स अफिसमा धमाका मचाउनुलाई त अब नेपालका जति पनि बेरोजगारीहरू छन् ती सबैलाई जागिर त दिनु पर्यो नि त होइन? अब जागिर छैन, खालि फिल्म लगाएको लागि गर्ने भयो कि यहाँ अवस्था। अहिले चाहिँ तपाईँले मनको कुरा भनिदिनु भयो कि यार, तर ल अब चर्चा गरौँ हामी होइन, यता चाहिँ पूर्णबहादुरको सारङ्गीको बारेमा है। पूर्णबहादुरको सारङ्गीलाई त फेरि बवाल भइरहेको छ त, यस्तो भयो कि अब हरेक ठाउँमा एउटा चाहिँ धमाकेदार निस्किन्छ नि त, त्यो एउटा निस्किन्छ, सबै निस्किन सक्दैन कि। र पूर्णबहादुरको सारङ्गी भनेको अब भनौँ न, यो भनेको त अब नेपाली दर्शकहरू भात खान्न पनि तर पूर्णबहादुरको सारङ्गी हेर्छ भन्यो अब ज्ञान। बरु एक छाक भात खान्न होइन, एक छाक मात्रै भात खाएर भने पूर्णबहादुरको सारङ्गी हेर्छु भन्यो अब ज्ञान। अब स्कुल स्कुलबाट होइन, अब त पूर्णबहादुरको सारङ्गी जुन चाहिँ स्कुलले हेर्न लैजान्न नि, त्यो स्कुल नै अब नचलेको स्कुल हुनसक्छ उस्तै परे होइन, नाम नचलेको स्कुल है होइन। अब बच्चा बच्चीहरूलाई भर्ना गर्न लाँदा पनि उस्तै परे, तपाईँले पूर्णबहादुरको सारङ्गी देखाउनुहोस् थियो विद्यार्थीहरूलाई पहिलाकालाई भनेर सोध्न मेरो हुन्न, अवस्था त्यस्तो आइसक्यो। विद्यार्थी विद्यार्थी उर्लिएका छन्, शिक्षक शिक्षक उर्लिएका छन्, बाबुआमा उर्लिएका छन्, छोराछोरी उर्लिएका छन्। अनि सर, अनि बेरोजगार त यो फिल्मलाई त फेरि खासै बेरोजगारको असर त परेन? यस्तो हो कि सर, अब हुनु पऱ्यो नि त एउटा दम त हुनु पऱ्यो नि त कन्टेन्टमा होइन, धमाकेदार दम हुनु पऱ्यो नि त होइन। अब के गर्ने यो फिल्मलाई त मान्छेहरूले फेरि अघि मैले भने जस्तो कतिले त 5-6 चोटि नै हेरे है, त्यस्तो हो सर। हो, जम्मै गरेर हेरे पैसा, जम्मै गरेर हेरे होइन, कसरी हुन्छ जसरी हुन्छ हेरे कि यहीँ आउने हेरे होइन। अब भन्न त कतिले भने गरिबकै यथार्थ कहानी देखाएर हामी गरिबबाटै पैसा लुटिया छन् फिल्मवालाहरूले भने यहाँ भन्न त होइन। अब तर के गर्ने त नि, यथार्थ कुरा भएपछि मान्छेहरूले मन पराउँछन् होइन। अब त्यस्तो चलचित्रलाई साथ र सपोर्ट पनि अब दिन्छन् दर्शकहरूले। हो, एकदमै सर, एकदम अति राम्रो कुरा हो। अनि सर, यो पूर्णबहादुरको सारङ्गी चलचित्रको बक्स अफिस कलेक्सन कति भयो? यस्तो भएको सर, हिजोको दिनमा पनि यो चलचित्रहरूले गरी 50 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ होइन। हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 46 करोडको आँकडालाई पार गरेको देखिएको छ होइन। चलचित्र अझै रोकिनेवाला चाहिँ छैन। हिजो पनि 50 लाख हान्यो, हिजो पनि 50 लाख हान्यो, 1 करोड त हानेन, 1 करोड अलि हान्न सकेन सर। किन भन्दा यस्तो छ नि, सो चाहिँ अलिकति कम भएछ नि त, पहिला भन्दा सो त अलिकति कम भएछ। अब सो बाँटफाँट गर्दाखेरि अब अलिकति थोरै कम देखिएको, तर पनि अकुपेन्सी हेर्ने हो भने त यसको त एडभान्स बुकिङमै लगभग हाउसफुल हुन्छ, टिकट पाउनै गाह्रो छ है, त्यस्तो छ अवस्था। भनेपछि यो धमाका यहीँ रोकिनेवाला छैन, अझै आगो बल्छ, आँधी तुफान पटाका सबै आउँछ सर अझै। भने 46 करोडको आँकडा पुरा भयो? पुरा भयो सर, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र 12 गाउँको बारेमा। 12 गाउँले के छ, 51 दिन अब भोलि मनाउँदैछ होइन, के छ 12 गाउँको धमाका कस्तो हुँदैछ ल भन्नुहोस्। यस्तो छ कि 12 गाउँले भोलि 51 दिन मनाउँदैछ। अब गोविन्द साईले त हिजै 50 दिन पुग्यो भनेका थिए होइन, त्यही अनुसारले अब लगभग आज 51 दिन मनाउँछ होला भनेर कुर्दा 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 अझै 51 दिन मनाएन, अनि हामी पनि औँला राखेर गर्न लाग्यो, ए भगवान् किन के भयो त खास, केही न केही त हुनुपर्ने आज 51 दिनमा चाहिँ भनेर सोचेको त, आज 50 दिन मात्रै पुगेको रहेछ होइन। अब गोविन्द साईनी झुकिनु भयो होला भोलि पनि, अब 51 दिनै भयो होला भनी सोचेको त, 50 दिन मात्रै भएछ आज, पुरा यसरी भयो होइन। त्यही भएर चाहिँ यो चलचित्रले अब बक्स अफिसमा हिजोको दिनमा चाहिँ 4 वटा सो पाएको थियो भने आज चाहिँ यसले 3 वटा पाएको छ कि, घटेको छ एउटा है आजको दिनमा होइन। अब सो घटेको छ, अब सधैँभरि धमाका मचाइराख्ने पनि त हुँदैन नि त एउटा फिल्मले होइन, सधैँभरि 12 गाउँले मात्रै धमाका मचायो भने त अरू फिल्मले के गरिन्छ नि, अरू फिल्मले नि त पालो त पाउनु पऱ्यो नि त। त्यही भएर पनि 12 गाउँले यति बेला 20-25 हजारको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ होइन। अब यसलाई चान्चुन भन्न मिल्दैन, र चलचित्रले अब 26-26.5 करोडको आँकडालाई पार गरेको देखिएको छ, जस राम्रो हो। अब हेरौँ, अब चलचित्र विकास बोर्डबाट चलचित्रको अफिसियल बक्स अफिस कलेक्सन कहिले सार्वजनिक हुने हो, यो चाहिँ एकदम प्रतीक्षाको विषय रहेको छ कि। अनि अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा म यही भन्न चाहन्छु, आज तपाईँहरूले कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ, गोजीभरि दाम छ, चलचित्र हेर्नुपर्छ है, गोजीभरि दाम छ, अब चलचित्र हेर्नै पर्छ। आज कुन हेर्नुहुन्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनु नबिर्सिनु होला, र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। अनि गोजीमा दाम छैन भने चाहिँ,
अब गोजीमा दाम छैन भने त पोस्टर मात्रै हेर्ने हो सर, युट्युबमा हामी हेर्ने होइन, युट्युबमा हेर्ने सही हो सर। अब ठिक छ, नेपाली चेतना माया गर, नेपाली चेतना साथ सपोर्ट देऊ। अर्को भिडियोमा फेरि भेटौँला, ह्याभ अ गुड टाइम, बाई बाई।